नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरेका थियो। नेपालमा शिक्षा नामक प्रतिवेदन यसले पेश गरेका थियो। नेपालमा शिक्षा नामक प्रतिवेदन, नेपालमा शिक्षा नामक प्रतिवेदन, नेपालमा शिक्षा नामक प्रतिवेदन यसले 2011 फागुन 16 मा पेश गरेका थियो। है, नेपालमा शिक्षा नामक प्रतिवेदन यसले 2011 फागुन 16 मा यसले पेश गरेका छ। भनेपछि नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले कहिले प्रतिवेदन पेश गर्यो भने 2011 फागुन 16, 2011 फागुन 16 मा यसले नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरेको छ। 2011 फागुन 16 मा यसले नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरेको रहेछ। यसरी बुझ्ने। भनेपछि 2011 फागुन 16 मा यसले नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरेको रहेछ भनेर बुझ्ने। यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग अनुसार यो विद्यालय शिक्षाको संरचना कुन थियो भने 5+5। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग यो अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो भने 5+5। विद्यालय शिक्षाको संरचना के थियो? 5+5। यसले विद्यालय शिक्षाको संरचना 1-5 लाई प्राथमिक र 6-10 लाई माध्यमिक शिक्षा भने है। यति बुझ्नुहोस्, यसमा अरु धेरै बुझ्न पर्दैन। अब यो 2012 सालको यो कुरा यो सोध्ने गर्थ्यो पहिला, यसलाई अलिकति ख्याल गर्नुहोस्। 2012 को यो कुरा। अहिले हामी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भन्छौँ। अहिले हामीले जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भनेका छौँ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भनेका थियौँ। अब यसको स्थापना शिक्षा सामग्री केन्द्रको रूपमा भएको थियो। यसको स्थापना शिक्षा सामग्री केन्द्रको रूपमा भएको थियो। हालको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको, हालको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको लिमिटेड त्यो स्थापना गर्दा के नाममा भएको थियो भने शिक्षा सामग्री केन्द्र। अहिलेको जनक शिक्षा सामग्री केन्द्रको स्थापना सुरुमा के नामबाट भएको थियो भने शिक्षा सामग्री केन्द्रको रूपमा। अहिलेको जनक शिक्षा सामग्री केन्द्र पहिला कुन उद्देश्यले स्थापना गरिएको थियो भने शिक्षक तालिमका सामग्री उत्पादन गर्ने उद्देश्य थियो। अहिले विद्यालय तहका पाठ्य पुस्तकहरू, पाठ्य सामग्रीहरू त्यो छपाई गरेर विद्यालय तहसम्म पुर्याउने काम गर्छ जनक शिक्षाले। अहिले विद्यालय तहका पाठ्य पुस्तकहरू छपाई र वितरणको जिम्मा जनक शिक्षाले लिएको छ। अब यसको स्थापना त्यो शिक्षक तालिम अथवा शिक्षक प्रशिक्षणका तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले 2012 सालमा भएको। 2012 सालमा त्यो शिक्षा सामग्री केन्द्रको रूपमा स्थापना भएको। है, शिक्षक प्रशिक्षणका तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले विषम 2012 सालमा त्यो शिक्षा सामग्री केन्द्र जुन हालको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको स्थापना भएको थियो। हालको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको स्थापना भएको थियो। यसरी बुझ। पछि यसले शिक्षक प्रशिक्षणका तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले यो स्थापना भएको थियो भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो है। अब यसरी बुझ्ने। भनेपछि यो जनक शिक्षा सामग्री केन्द्रको स्थापना 2012 मा भएको छ। के प्रयोजनमा भएको छ? शिक्षक तालिमका सामग्री उत्पादन गर्ने उद्देश्यले। यसका विभिन्न नाम भयो। 2019 2024 मा जनक थपियो। 2035 मा गएर बल्ल लिमिटेड बनाइयो। ती यसका इतिहासका कुराहरू भए। अहिले यति कुरा बुझ्नु पर्यो, यो धेरै सोधेको पनि छ। यो जनक शिक्षा सामग्री केन्द्र कुन प्रयोजनका लागि स्थापना गरिएको थियो भने शिक्षक तालिमका सामग्री उत्पादन गर्न। अनि यसको सुरुवातको नाम शिक्षा सामग्री केन्द्र थियो। शिक्षा सामग्री केन्द्र थियो भनेर बुझ्ने। शिक्षा सामग्री केन्द्र थियो भनेर बुझ्ने। यति कुराहरू बुझ्नुहोस्। 2013 अब यसमा तपाईले 2013 सालमा यो एकदम महत्त्वपूर्ण घटनाक्रम छ साथीहरु। यो कलेज अफ एजुकेसन, कलेज 2013 भाद्र 24 मा यो कलेज अफ एजुकेसन, यसलाई हामी शिक्षा शिक्षण महाविद्यालय पनि भन्छौँ। 2013 भाद्र 24 मा
कलेज अफ एजुकेसन, यसलाई हामी के भन्छौँ? यसलाई हामी शिक्षा शिक्षण महाविद्यालय पनि भन्छौँ। शिक्षा शिक्षण महाविद्यालय पनि भन्छौँ। त्यसको स्थापना 2013 भाद्र 24मा कलेज अफ एजुकेसन, यसलाई हामी शिक्षा शिक्षण महाविद्यालय पनि भन्छौँ। त्यसको स्थापना कलेज अफ एजुकेसन शिक्षा शिक्षण महाविद्यालयको स्थापना भयो 2013 भाद्र 24 अथवा 9 सेप्टेम्बर 1956मा कलेज अफ एजुकेसन, त्यसलाई हामी शिक्षा शिक्षण महाविद्यालय भन्यौँ। त्यसको स्थापना भएको छ। कलेज अफ एजुकेसन अथवा शिक्षा शिक्षण महाविद्यालयको स्थापना कहिले भयो? 2013 भाद्र 24। 2013 भाद्र 24 भने बुझ्ने। 2013 भाद्र 24मा कलेज अफ एजुकेसन अथवा शिक्षा शिक्षण महाविद्यालयको स्थापना भयो। शिक्षा शिक्षण महाविद्यालयको स्थापना भयो। यसले शिक्षकलाई तालिम दिन नर्मल स्कुलको स्थापना, घुमुवा अथवा घुम्ती शिक्षक तालिमको व्यवस्था, यी कुराहरू भए। नर्मल स्कुल, घुम्ती शिक्षक तालिम, यसको स्थापनाको कुरा। नर्मल स्कुलको स्थापना, घुम्ती अथवा घुमुवा शिक्षक तालिम, यी चाहिँ 2013 सालमा स्थापित विषयहरू हुन्। पछि कलेज अफ एजुकेसन शिक्षा शिक्षण महाविद्यालयको स्थापना, नर्मल स्कुलको स्थापना, घुम्ती अथवा घुमुवा शिक्षक तालिम, यी चाहिँ 2013 सालका घटनाक्रमहरू भयो। यति चाहिँ 2013 सालमा पुग्यो। अहिले यो कलेज अफ एजुकेसन अहिलेको शिक्षा शास्त्र संकाय है, सुरुवातमा लाने यो त्रिभुवन विश्वविद्यालयभन्दा जेठो छ। 2016 सालमा हामीले त्रिभुवन विश्वविद्यालयको स्थापना भएको 2016 मा, तर यसको स्थापना 2013 भाद्र 24 मै यो कलेज अफ एजुकेसन शिक्षा शिक्षण महाविद्यालयको स्थापना भयो। यसले यसको काम भनेको टिचरको तालिम दिने हो, खास गरी त्यो सेवाकालीन तालिम र पूर्व सेवा। यो 2016 सालमा टियु अन्तर्गत गयो। 2028 मा यसलाई शिक्षा शास्त्र अध्ययन संस्थान बनाइयो, संस्थान। 2043 मा गएर यसलाई शिक्षा शास्त्र संकाय बनाइयो। अहिले पनि त्यही छ, अहिले पनि शिक्षा शास्त्र संकायको रूपमा छ। भनेपछि 2013 मा शिक्षा शिक्षण महाविद्यालय अथवा कलेज अफ एजुकेसनको स्थापना, एउटा नर्मल स्कुल अथवा घुम्ती शिक्षक तालिमको कुरा बुझ्नु पर्यो। घुम्ती शिक्षक तालिमको कुरा बुझ्नु पर्यो। अब यो कुराहरू 2013 सालमा भएको थिए भने बुझ्ने है, यसरी चाहिँ बुझ्नु पर्यो। अब यो खासै यसमा त्यति धेरै महत्त्वपूर्ण पाठ छैन, यसलाई छोडौँ। अब यो 2015 मा दुईटा कुरा महत्त्वपूर्ण छ। एउटा, नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता कहिले पायो? नेपाली भाषाले राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता कहिले पायो? 2015 सालको संविधानले दियो। नेपाली भाषाले राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता कहिले पायो? त्यो 2015 है। अर्को, यो बहुउद्देश्य माध्यमिक विद्यालय अथवा बहुउद्देश्य विद्यालय भने तपाईँ हामी 2004 सालदेखि 2014 सालसम्म यो प्राविधिक व्यावसायिक शिक्षाको सन्दर्भमा त्यसलाई हामी आधार शिक्षा भनेर चिन्नेछौँ, आधार शिक्षा भनेर चिन्नेछौँ। 2015 देखि 2025 सम्मको अवधिलाई यसलाई बहुउद्देश्य विद्यालयको रूपमा लिन्छ। बहुउद्देश्य विद्यालयको रूपमा लिन्छ। बहुउद्देश्य विद्यालय भन्यो भने 2015 देखि 25 त्यो बहुउद्देश्य विद्यालय, 2015 देखि 2025 को अवधि त्यो बहुउद्देश्य विद्यालय उकेर छ। त्यो बहुउद्देश्य विद्यालय भनेर बुझ्नु। 2015 देखि 2025 सम्मको अवधि त्यो बहुउद्देश्य विद्यालय भनेर बुझ्नु। भनेपछि यो बहुउद्देश्य विद्यालयको रूपमा यो 2015 देखि यसको स्थापना भएको छ भनेर बुझ्नु पर्यो। भनेपछि बहुउद्देश्य विद्यालय भन्यो भने 2015 भनेर बुझ्ने है। खास गरी पोखरामा राष्ट्रिय मावि छ, नेसनल हाई स्कुल, त्यसलाई एउटा बहुउद्देश्य विद्यालयको रूपमा त्यसलाई स्थापना गरिएको थियो भनेर बुझ्ने, त्यो तरिकाले बुझ्ने। अब यो 2016 को कुरा तपाईले दुईटा कुरा मात्रै बुझ्नु। 2016 मा धेरै परेन, दुईटा कुरा मात्रै बुझ्नुस्। यो सोधेको पनि छ, यो प्राथमिक स्कुलको पाठ्यक्रम सर्वप्रथम सरकारी तौरबाट कहिले प्रकाशन भयो? यो पराएर आएको थियो क्या साथी,
करारे माविमा सोधेको थियो ठ्याक्कै जोडी मिलाउनेमा यता इभेन्ट दिएको थियो यता मिति दिएको थियो। अब प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट कहिले प्रकाशन भयो? प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी स्कुलको तौरबाट कहिले प्रकाशन भयो भने 2016 वैशाख। प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट कहिले प्रकाशित गरियो भने 2016 वैशाख 2016 साल वैशाख। प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट कहिले प्रकाशित गरियो भने 2016 वैशाख 1 गते। 2016 साल वैशाख 1 गते भन्ने। प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट कहिले प्रकाशित गरियो भने 2016 वैशाख 1 भनेर भन्नु। अब त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? तो 16 असार 30। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? 2016 असार 30 मा यो त्रिभुवन विश्वविद्यालयको स्थापना हो। अब त्रिभुवन विश्वविद्यालय भन्यो 2016 असार 30। 16 असार 30 त्रिभुवन विश्वविद्यालयको स्थापना। 2016 असार 30 मा के भयो? यो त्रिभुवन विश्वविद्यालयको स्थापना। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? 16 असार 30। अब यसको पहिलो कुलपति को हुन् भन्यो श्री 5 कान्ति राज्यलक्ष्मी देवी शाह। कान्ति राज्यलक्ष्मी देवी शाह। दुईटा इभेन्ट, एउटा प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट कहिले प्रकाशन गरियो? 16 वैशाख। प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट कहिले प्रकाशन गरियो? 2016 वैशाख। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? 2016 असार 30। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? 2016 असार 30। 16 असार 30 त्रिभुवन विश्वविद्यालयको स्थापना। जसको पहिलो कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह रहेछ। दुईटा कुरा मात्रै सम्झे हुन्छ, एउटा त्रिभुवन विश्वविद्यालयको स्थापना, अर्को प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशन 16 साल वैशाख 1 गते। यसरी बुझ्ने। 2018 साल 2018 सालमा यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन भएको छ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भयो? 2018 वैशाख 25। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भयो? 2018 वैशाख 25। 18 वैशाख 25। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भयो? 18 वैशाख 25। अब यो मिति भन्दा हामीलाई यसको अध्यक्ष को थिए भनेर सोध्न सक्छ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष को थिए? त्यो अध्यक्ष सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष चाहिँ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष को थिए? त्यो अध्यक्ष विश्वबन्धु थापा थिए। अध्यक्ष को थिए? अध्यक्ष विश्वबन्धु थापा थिए। अध्यक्ष विश्वबन्धु थापा थिए। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष को थिए भन्यो भने त्यो विश्वबन्धु थापा को थिए? विश्वबन्धु थापा थिए भनेर बुझ्नु। त्यो विश्वबन्धु थापा थिए भनेर बुझ्ने। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष को थिए भन्यो भने त्यो विश्वबन्धु थापा भनेर बुझ्ने। विश्वबन्धु थापा भनेपछि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष को थिए? विश्वबन्धु थापा भनेर बुझ्नु पर्यो। यसले 2018 असार 15 मा प्रतिवेदन दिए, त्यो घोगिराख्नु पर्दैन खासै। अब तपाईहरुले यो अञ्चल शिक्षा अधिकारीको स्थापना, अञ्चल शिक्षा अधिकारीको स्थापना 2018। अञ्चल शिक्षा अधिकारी 2018 भनेर बुझ्नुहोस् एउटा। अब अर्को चाहिँ यति कुरा बुझे हुन्छ, यसमा त्यति धेरै 18 मा तपाईहरुले ख्याल गर्ने कुरा 2018 वैशाख 25 सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन एउटा त्यो बुझ्नुहोस्। त्यसको अध्यक्ष विश्वबन्धु थापा भनेर बुझ्नु। नम्बर 2 यति बुझे हुन्छ। र
2018 मा अञ्चल शिक्षा अधिकारीको स्थापना। यति तीनटा कुरा ख्याल गर्नुहोस्, यति तीनटा कुरा ख्याल गर्नुहोला स्लाइडमा है। सर्वाङ्गी राष्ट्रिय शिक्षा समितिको गठन 2018 वैशाख 25, अध्यक्ष विश्वबन्धु थापा। र 2018 मा अञ्चल शिक्षा अधिकारीको स्थापना भनेर जान्नु। अञ्चल शिक्षा अधिकारीको स्थापना भनेर बुझ्नु। यो 2019 मा यो पहिलो शिक्षा होइन, पहिलो शिक्षा होइन, पहिलो शिक्षा ऐन 2019 मा आयो। एउटा यो पनि महत्त्वपूर्ण छ। यसमा तीनटै कुरा महत्त्वपूर्ण छन् साथीहरू। एउटा पहिलो शिक्षा ऐनको कुरा, आज अर्को 75 जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्य स्थापना। अहिले हामी शिक्षा विकास इकाइको रूपमा, शिक्षा विकास तथा समन्वय इकाइको रूपमा छ है। पहिला जिल्ला शिक्षा निरीक्षकको कार्यालय हुँदै जिल्ला शिक्षा कार्यालय हुँदै अहिले हाल 77वटा जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना छ। यो 2019 सालको पाठ हो। भनेपछि 75वटै जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्यालय अथवा पहिले 75वटै जिल्लामा शिक्षा निरीक्षकको कार्यालयको स्थापना अथवा जिल्ला शिक्षा निरीक्षकको कार्यालयको स्थापना कहिले गरियो भने 2019 भनेर बुझ्छ। 2019 भनेर बुझ्छ। 75वटै जिल्लामा जुन शिक्षा निरीक्षकको कार्यालयको स्थापना कहिले गरियो त्यो 2019 भनेर बुझ्नु। 75वटै जिल्लामा त्यो शिक्षा निरीक्षकको कार्यालयको स्थापना कहिले गरियो त्यो 2019। अर्को कुरा बुझ्न पर्यो, नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन कहिलेदेखि सुरु गरियो? यो घटनाक्रम धेरै सोधेको छ है। तपाईले दुईटा चीज बुझ्नुपर्छ। एउटा, नेपालमा प्राविधिक व्यवसाय शिक्षाको औपचारिक सुरुवात कहिले भयो? जुन 1979 सालको कुरा पढेका थियौँ हामी। नेपालमा प्राविधिक तथा व्यवसाय शिक्षाको औपचारिक सुरुवात कहिले भयो? औपचारिक सुरुवात भएको हामी 1979 साललाई मान्छौँ। तर नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा कहिलेदेखि दिन सुरु गरियो भने 2019। यो तीनटा कुरा ख्याल गर्नुहोस्। एउटा पहिलो शिक्षा ऐनको कुरा जान्नुहोस्, अर्को 75वटै जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्यालयको स्थापनाको कुरा जान्नुहोस्, अर्को व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन सुरु गरिएको, यो तीनटा कुरा जान्नु। पहिलो शिक्षा ऐन एउटा, अर्को 75वटै जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्यालयको स्थापना दोस्रो, तेस्रो व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन सुरु गरिएको तेस्रो, यो कुरा जान्नु। पहिलो शिक्षा ऐन जारी, दोस्रो 75 जिल्ला शिक्षा निरीक्षकको कार्यालयको स्थापना दोस्रो, अर्को व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन कहिलेदेखि सुरु गरियो भने व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन कहिलेदेखि सुरु गरियो भने यो 2019 भनेर बुझ्ने। 2019 भने व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन सुरु गरिएको 2019 भनेर बुझ्ने है। यो कुराहरू बुझ्नुहोस्। अब यो 2020 को यो एउटा घटनाक्रम धेरै महत्त्वपूर्ण छ है। 2020 सालको एउटा महत्त्वपूर्ण घटनाक्रम यो परार पनि आएको थियो। अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात अथवा उद्घाटन परीक्षणका रूपमा अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात कहिले गरियो है? अनिवार्य परीक्षणका रूपमा अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात अथवा समुद्घाटन अथवा सुरुवात कहिलेबाट गरियो भने 2020 माघ 13। 2020बाट यो माघ 13 भनेर त नसोध्ला। 2020 माघ 13 मा झापाको बुधबारेमा, झापाको बुधबारे है, यो झापाको बुधबारेमा श्रीपाद महेन्द्रबाट अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन गरेका थिए। श्रीपाद महेन्द्रले अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन गरेका थिए। भनेपछि अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन अथवा सुरुवात अथवा परीक्षण के भन्ला? अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात भन्ला, उद्घाटन भन्ला अथवा परीक्षण भन्ला। यो कहिले भएको रहेछ भन्दा 2020 साल। 2020 सालमा भने बुझ्ने 2020 माघ 16 पहिलो बुधबारेमा उद्घाटन भएको रहेछ,
सुरुमा 109वटा गाउँ पञ्चायतमा भाग छ, गाउँ पञ्चायत अथवा नगर पञ्चायतमा भाग छ। यो 109 भनेर सोध्दैन, सोधिहाले झापाको बुधबारे सोध्ने हो, 2020 साल सोध्ने हो। अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन अथवा सुरुवात अथवा परीक्षण अथवा प्रयोग भनेर सोध्ने, यति बुझ्नु। अब 2021मा एउटा चिज बुझ्नुहोस्, 2021मा विशेष शिक्षाको सुरुवात भनेर बुझ्नु। 2021मा 2021 सालमा विशेष शिक्षाको सुरुवात भनेर बुझ्नु। विशेष शिक्षाको सुरुवात भनेर बुझ्ने के भनेर बुझ्ने, विशेष शिक्षाको सुरुवात भनेर बुझ्ने। 2021 सालमा विशेष शिक्षाको सुरुवात कसका लागि, दृष्टिविहीनका लागि। कुन स्कुलको स्थापना, त्यो लेबोरेटरी स्कुलको स्थापना। 2021 सालमा विशेष शिक्षाको सुरुवात त्यो लेबोरेटरी स्कुल कीर्तिपुरमा दृष्टिविहीनबाट। यो सम्झनुहोस् है, नेपालमा विशेष शिक्षाको सुरुवात कहिलेदेखि भएको, 2021। पहिलो पाठ त बुझ्नु पर्यो। नेपालमा विशेष शिक्षाको सुरुवात सर्वप्रथम कुन कसका लागि गरिएको थियो भन्यो भने त्यो विशेष शिक्षाको सुरुवात अब दृष्टिविहीन विद्यार्थीलाई शिक्षा दिने कामबाट सुरुवात भएको छ। नेपालमा विशेष शिक्षाको सुरुवात 2021 सालबाट भएको छ। लेबोरेटरी स्कुल कीर्तिपुरमा भएको छ। यो दृष्टिविहीन विद्यार्थीका लागि जुन पठन पाठनको थालनीबाट यो विशेष शिक्षाको सुरुवात भएको छ। यो दृष्टिविहीन विद्यार्थीका लागि सुरु भएको छ। यो लेबोरेटरी स्कुलको स्थापनाबाट भएको छ। यो विशेष शिक्षाको सुरुवात 2021 भन्ने बुझ्नु। 2021 सालमा विशेष शिक्षाको सुरुवात दृष्टिविहीन विद्यार्थीका लागि, सर्वप्रथम दृष्टिविहीन विद्यार्थीका लागि यो लेबोरेटरी स्कुलको स्थापना भनेर बुझ्नु हो। यो चाहिँ 2021 मा यो कुरा बुझ्नुहोस्। अब यो 2022 को यो त्यति धेरै चाहिँ छैन। यो कलेज अफ एजुकेसनले एमएड पढाउन सुरु गरेको छ एउटा। अर्को कलेज अफ एजुकेसनको विस्तार केन्द्र भन्छ, त्यसलाई एक्सटेन्सन सेन्टर भन्छ, त्यो वीरगञ्जमा स्थापना भएको छ। कलेज अफ एजुकेसनको विस्तार केन्द्र सर्वप्रथम कहाँ खुलेको रहेछ भन्यो भने त्यो वीरगञ्जमा। कलेज अफ एजुकेसनको एक्सटेन्सन सेन्टर अथवा विस्तार केन्द्र सर्वप्रथम कहाँको स्थापना भएको रहेछ भन्यो भने त्यो कहाँ, त्यो वीरगञ्ज। कलेज अफ एजुकेसनको विस्तार केन्द्र अथवा एक्सटेन्सन सेन्टर सर्वप्रथम कहाँ खुलेको रहेछ, वीरगञ्जमा भनेर बुझ्ने। कहाँ, वीरगञ्जमा भनेर बुझ्ने। यसरी बुझ्नु। अब यो 2023 मा तीनटा कुरा ख्याल गर्नुहोस्। तीनटा कुरा। एउटा प्राथमिक शिक्षकलाई तालिम दिनका लागि यो विस्तार तालिम कार्यक्रम भन्छ अथवा शिक्षण स्तर वृद्धि कार्यक्रम सुरु भएको छ। एउटा त बुझ्नुहोस्, यो प्राथमिक शिक्षकहरूलाई तालिम दिन यसलाई विस्तार तालिम कार्यक्रम भन्छ अथवा यो शिक्षण स्तर वृद्धि कार्यक्रम किन भने यो बेला मैले यो कुरो मात्रै बुझाएँ है साथी, त्यो डिटेल चाहिँदैन तपाईँहरूलाई। यति बुझ्नुहोस्, त्यो शिक्षण स्तर वृद्धि कार्यक्रम भनेको के हो भने त्यो बेला शिक्षक तालिम लिनका लागि अब 8 कक्षा पास गरेको हुनुपर्ने थियो। तर हामीसँग त्यो 8 कक्षा पास गरेका मान्छे पनि थिएन। त्यसैले सुरुमा यो शिक्षण स्तर वृद्धि कार्यक्रमले सुरुमा चाहिँ 1 वर्ष त्यो कक्षा 8 बराबरको योग्यता बनाउने हिसाबले शिक्षण स्तर वृद्धिको कार्यक्रम गर्ने र त्यसपछि 1 वर्ष 10 महिना भन्थ्यो शिक्षक तालिमको कार्यक्रम दिने व्यवस्था गरिएको थियो। सुरुमा त्यो शिक्षण स्तर वृद्धि कार्यक्रम 1 महिना दियो, पछि चाहिँ 1 वर्ष दियो, कक्षा 8 मात्रै। पछि चाहिँ शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम मार्फत महिलाहरूलाई 3 वर्ष 5 कक्षा पास गरेका छात्राहरूलाई 6, 7, 8 3 वर्ष त्यो शिक्षण स्तर वृद्धि कार्यक्रम अन्तर्गत चाहिँ के अरे सहभागी गराउने। अब 8 कक्षा पास गरे अनि त्यसपछि फिडर छात्रावासमा राखेर पहिला त्यसरी चाहिँ पढाउने काम गरिन्थ्यो अनि त्यसपछि शिक्षा क्याम्पसमा लगेर उसलाई तालिम दिइन्थ्यो। त्यो खालको कार्यक्रम थियो।
यो त्यति धेरै नसोध्ला, तर कुरो त्यसरी बुझ्नुहोस्। तपाईँले यहाँ दुईटा कुरा ख्याल गर्ने विशेष त, पहिलो शिक्षा नियावली कहिले प्रकाशन भयो? ऐन भन्यो भने 2019, पहिलो शिक्षा ऐन भन्यो भने 2019 भनेर बुझ्ने। दोस्रो कुरा त बहिराहरूका लागि विशेष शिक्षाको प्रारम्भ कहिले भयो? 2021 मा दृष्टिबिनका लागि भयो, 2021 मा बहिराका लागि भयो है। 2021 मा दृष्टिबिनका लागि भयो, 2023 सालमा यो बहिराहरूका लागि विशेष शिक्षा दिन कामको सुरुवात गरियो। भनेपछि 2023 का दुईटा कुरा एकदमै ख्याल गर्ने। पहिलो शिक्षा नियावली प्रकाशन भएको, ऐन भन्यो भने पहिलो शिक्षा ऐन 2019 भनेर बुझ्ने, पहिलो शिक्षा नियावली भन्यो भने 2023 भनेर बुझ्ने। र यो बहिराहरूका लागि विशेष शिक्षा दिने कार्यको प्रारम्भ 2023 साल 21 मा दृष्टिबिनका लागि, 2023 मा बहिराका लागि, 2026 मा शारीरिक अपाङ्गका लागि, 2037 मा सुस्त मनस्थितिका लागि। यसरी चाहिँ भएको छ है। यसरी चाहिँ त्यो विशेष शिक्षाको विकास क्रम त्यसरी भएको छ है। त्यसरी चाहिँ बुझ्नु पर्यो। अब यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो भन्यो भने त्यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना 2024 जेठ 29 मा। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो भने 2024 जेठ 29, 24 जेठ 29। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? 2024 जेठ 29, 24 साल जेठ 29। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? 2024 साल जेठ 29 मा, 24 जेठ 29 भनेर बुझ्नु। राष्ट्रिय व्यवसाय प्रशिक्षण केन्द्रको स्थापना 2024 साल जेठ 29 गते, 2024 जेठ 29, 2024 जेठ 29 मा त्यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भयो है। अब यो 2026 को त मैले अघि नै भनिहालेँ, त्यो शारीरिक अपाङ्गका लागि विशेष शिक्षा 2026, खगेन्द्र बहादुर सिंह बस्नेतको सक्रियता, खगेन्द्र बहादुर बस्नेतको सक्रियतामा। अब 2027 मा शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रमको सुरुवात, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम त्यो युनिसेफको छ। कसको सहयोगमा सञ्चालन गरिएको थियो भन्यो भने युनिसेफको सहयोग। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम, यो शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालन गरिएको थियो भन्यो भने युनिसेफ, युनिसेफको भनेको। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम यो कसको सहयोगमा सञ्चालन गरिएको थियो भन्यो भने युनिसेफ, कसको? युनिसेफको सहायता। युनिसेफको सहायतामा शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम भने सुरुवात गरिएको छ। युनिसेफ भने बुझ्ने के भन्ने? युनिसेफ। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम त्यो युनिसेफको सहयोगमा सञ्चालन गरिएको रहेछ भनेर बुझ्नु पर्यो। अब यसलाई हामी महिला शिक्षण कार्यक्रम भन्छ साथी। महिला शिक्षण कार्यक्रम, यो शब्द बुझ्नुहोस् है, महिला शिक्षा होइन, महिला शिक्षण। महिलाहरूलाई शिक्षक बनाउने एउटा उद्देश्यका साथ यो सुरुवात गरिएको कार्यक्रम। यो शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रमले सुरु गरेको 2028 बाट पोखरा क्याम्पसमा। यो छात्रावासमा राखेर शिक्षक तालिम दिने काम गरेको। पहिला के अरे शैक्षिक योग्यता अभिवृद्धि गर्ने कार्यक्रम फिडर छात्रावासमा बसेर गर्थे। अहिले पनि ती फिडर छात्रावास 20 वटा छन्, तर तिनले अहिले पिछडिएको समुदायका छात्राहरूलाई माध्यमिक शिक्षासम्मको पहुँच पुर्याउने काम गर्छन् अहिले। अब पहिला यिनको काम के प्रयोजनमा थियो भन्नुहुन्छ भने टिचर ट्रेनिङको प्रयोजनमा थियो। त्यसैले यो महिला शिक्षण कार्यक्रम यो 2028 सालबाट भयो। 2028 साल महिला शिक्षण भन्यो भने शिक्षण कहिलेकाहीँ शब्दले पनि बुझ्नुपर्छ। महिला शिक्षा भन्यो भने त हामी 1945 वीर शमशेरले गङ्गाबाईको प्रेरणाले
ठमेलमा प्राथमिक शिक्षा भनेर बुझ्छौँ। औपचारिक रूपमा महिला शिक्षाको फेरि 1980 मा कन्या पाठशालाको स्थापना त्यहाँबाट बुझिन्छ। र महिला शिक्षण कार्यक्रम यो टिचिङ शिक्षण पेसामा महिलाहरूको सहभागिता बढाउने उद्देश्य हो। यो टिचिङ पेसामा हो, शिक्षण पेसामा महिलाहरूको सहभागिता बढाउने उद्देश्यले यो शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रमले 2028बाट यो महिला शिक्षण कार्यक्रम सुरुवात गरेको रहेछ। यसरी बुझ्ने। अब यो राष्ट्रिय शिक्षा पद्धति योजना यो धेरै महत्त्वपूर्ण छ। यो तपाईँले बुझ्नु भएको हुन्छ। हामीले अलिअलि शिक्षा ऐनमा पनि यसका कतिपय कुराहरू पढेका छौँ। यो राष्ट्रिय शिक्षा पद्धति योजना यसलाई के भन्छ? यसलाई राष्ट्रिय शिक्षा पद्धति योजना भन्छ। 28-32 है राष्ट्रिय शिक्षा पद्धति योजना, यसलाई हामी के भन्छौँ? 28-32। अब यसलाई नयाँ शिक्षा योजना पनि भन्छ। एउटा यसलाई के भन्छ? यसलाई नयाँ शिक्षा योजना भन्छ। यसलाई भन्दा नयाँ शिक्षा योजना भन्छ। यो 5 वर्षमा 3 चरणमा लागू गरिएको छ। वर्ष 5, 28, 29, 30, 31, 32 गरेर 5 वर्षमा 5 वर्ष लगाएर देशव्यापी लागू भएको रहेछ। 3 चरणमा लागू गरिएको रहेछ। 3टा चरणमा लागू गरिएको रहेछ। यो प्रयोगात्मक चरणमा यसले 15 जिल्लामा लागू गरिएको छ। प्रयोगात्मक चरणमा 15 जिल्लामा लागू भयो। मध्यावधि चरणमा यो 36 जिल्लामा लागू भयो। चरणमा यो 24 जिल्लामा लागू भएको थियो। यो प्रयोगात्मक चरणमा यो 15 जिल्लामा लागू भएको थियो। मध्यावधि चरणमा यो 36 जिल्लामा लागू भयो र स्थायी चरणमा यो 24 जिल्लामा लागू 24 जिल्लामा लागू है। राष्ट्रिय शिक्षा पद्धतिको योजना प्रयोगात्मक चरणमा यो 15 जिल्लामा लागू भयो। मध्यावधि चरणमा 36 जिल्लामा लागू भयो र स्थायी चरणमा यो 24 जिल्लामा लागू गरिएको थियो है। राष्ट्रिय शिक्षा पद्धतिको योजना यो प्रयोगात्मक चरणमा 15 जिल्ला, मध्यावधि चरणमा 36 जिल्ला र स्थायी चरणमा 24 जिल्लामा लागू गरिएको छ। प्रयोगात्मक चरण 15 जिल्ला, मध्यावधि चरण 36 जिल्ला र स्थायी चरणमा 24 जिल्लामा लागू गरिएको छ। प्रयोगात्मक चरण 15 जिल्ला, मध्यावधि चरण 36 जिल्ला, स्थायी चरण 24 जिल्ला है। प्रयोगात्मक चरणमा 15 जिल्ला भनेको पहिलो र दोस्रो वर्षलाई यसले प्रयोगात्मक चरण भन्यो। तेस्रो र चौथो वर्षलाई यसले मध्यावधि चरण भन्यो र अन्तिम वर्षलाई यसले चाहिँ के भनेको छ? अन्तिम वर्षलाई यसले अन्तिम वर्षलाई के भनेको छ? 5औं वर्षलाई यसले 5औं वर्षलाई यसले स्थायी चरणको रूपमा लिएको छ भनेर बुझ्नु। स्थायी चरणको रूपमा लिएको छ भनेर बुझ्ने। अब राष्ट्रिय शिक्षा पद्धतिको योजना अब पहिलो वर्ष कुन जिल्लामा लागू भयो भने सोध्यो भने यो राष्ट्रिय शिक्षा पद्धतिको योजना पहिलो वर्ष चितवन र कास्की गरेर यो 2 जिल्लामा लागू भयो। राष्ट्रिय शिक्षा पद्धतिको योजना पहिलो वर्ष कुन जिल्लामा लागू गरियो भने पहिलो वर्ष चितवन र कास्की गरेर 2 जिल्ला, चितवन र कास्की। राष्ट्रिय शिक्षा पद्धतिको योजना सर्वप्रथम लागू गरिएका जिल्ला कुन हुन् भने चितवन र कास्की। चितवन र कास्की भनेर बुझ्नु। अब अर्को कुरा बुझ्नुहोस्। पद्धतिको योजना अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भने 3-4-3। 3-4-3 राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भने सोध्यो भने यसले विद्यालय शिक्षाको संरचना 3-4-3 को कुरा गर्छ। यसले 1-3लाई प्राथमिक भन्यो, 4देखि 7लाई यसले निम्न माध्यमिक भन्यो र 8, 9, 10लाई माध्यमिक भन्यो। 8, 9, 10लाई माध्यमिक भन्यो। 8, 9, 10लाई के भन्यो? माध्यमिक भन्यो है। त्यसरी बुझ्नु पर्यो। अब यसले के भन्यो भने 1-3लाई प्राथमिक भन्यो, 4, 5, 6, 7 4-7लाई यसले निम्न माध्यमिक भन्यो, 8, 9, 10लाई यसले माध्यमिक भन्यो। 1-3लाई प्राथमिक, 4देखि 7लाई निम्न माध्यमिक र 8, 9, 10लाई यसले माध्यमिक भन्यो।
3-4 दिन। अब राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो भन्यो भने 3-4-3 भनेर बुझ्नु। अब अर्को कुरा बुझ्नुहोस्, राशिपय अनुसार माध्यमिक शिक्षाका प्रकार कुन कुन हुन् यो पनि जान्न पर्यो। अब अहिले शिक्षा ऐन अनुसार र राशिपय अनुसार फरक छ साथी। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले माध्यमिक शिक्षा 3 प्रकारका भन्यो माध्यमिक विद्यालय। एउटा साधारण भन्यो, अर्को संस्कृत भन्यो, अर्को व्यवसाय। अहिले हामी प्राविधिक व्यवसायिक भन्छौँ। अहिले हामी प्राविधिक व्यवसाय भन्छौँ। राशिपयले साधारण संस्कृत र व्यवसायिक बनाएको थियो। साधारण संस्कृत र के बनाएको थियो? व्यवसायिक बनाएको थियो। साधारण संस्कृत र व्यवसायिक बनाएको। साधारण संस्कृत र व्यवसायिक बनाएको। अब अनिवार्य व्यावसायिक माध्यमिक शिक्षाको सुरुवात कहिले भयो? 2028 देखि 2037 सम्म। अनिवार्य व्यावसायिक माध्यमिक शिक्षाको सुरुवात यो 2028 देखि 2037 सम्म। अनिवार्य व्यावसायिक माध्यमिक शिक्षाको सुरुवात कहिले भयो? 2028 देखि 2037 सम्म। अनिवार्य व्यावसायिक माध्यमिक शिक्षाको सुरुवात कहिले भयो? 2028 देखि 2037 सम्म। 28 देखि 37 सम्म भने बुझ्नु। अनिवार्य व्यावसायिक माध्यमिक शिक्षाको सुरुवात 2028 देखि 2037 सम्म। अब यसले उच्च शिक्षाका 4वटा तह हुन्छन् भन्ने। उच्च शिक्षाका 4 तह हुन्छन् भने एउटा प्रमाणपत्र तह, अर्को स्नातक तह, अर्को स्नातकोत्तर तह, अर्को अनुसन्धान तह। उच्च शिक्षाका कतिवटा तह? 4वटा तह। 4वटा तह। अब उच्च शिक्षाका 4वटा तह, 4वटा तह। उच्च शिक्षाका यसले 4वटा तहको कुरा गर्यो। एउटा प्रमाणपत्र तह, अर्को स्नातक तह, अर्को स्नातकोत्तर तह, अर्को अनुसन्धान तह। भनेपछि उच्च शिक्षामा राशिपयले कतिवटा तह? 4वटा तहको कुरा गरेको छ। यति कुरा बुझ्नु पर्यो। अब अर्को एउटा यसले शिक्षा शास्त्र अध्ययन संस्थान, यति कुरा बुझ्नुहोस्। शिक्षा शास्त्र अध्ययन संस्थानको स्थापना। यो कलेज अफ एजुकेसनलाई शिक्षा शास्त्र अध्ययन संस्थान बनाएको राशिपयले 2028। कलेज अफ एजुकेसनले लाई राशिपयले के बनाइदियो? शिक्षा शास्त्र अध्ययन संस्थान बनाइदियो। शिक्षा शास्त्र अध्ययन संस्थान बनायो। शिक्षा शास्त्र अध्ययन भने बुझ्नु। कलेज अफ एजुकेसनलाई जुन राशिपयले शिक्षा शास्त्र अध्ययन संस्थान बनायो। अहिले हामी संकाय भन्छौँ। 43 सालदेखि संकाय भएको छ। उच्च स्तरीय के अरे शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2040 ले शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040 ले चाहिँ त्यसलाई शिक्षा शास्त्र संकाय बनाउने भएको हुनाले अहिले हामी शिक्षा शास्त्र संकायको रूपमा छौँ है। अब शिक्षा शास्त्र अध्ययन संस्थान चाहिँ जुन 2013 सालको कलेज अफ एजुकेसन शिक्षा शिक्षण महाविद्यालय त्यसलाई शिक्षा शास्त्र अध्ययन संस्थान बनाएको 2028 मा। यो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले भने बुझ्ने। यसरी चाहिँ बुझ्नु। अब यो अब हामीले पढेका पनि छौँ, त्यति धेरै उ नगरौँ। यसमा एउटा शिक्षा ऐन जारी भएको रहेछ 28 कार्तिक 15 मा लागू भएको रहेछ। अब 2028 भाद्र 24 मा शिक्षा ऐन जारी भएर कार्तिक 15 देखि लागू भएको हामीले शिक्षा ऐनमा पनि पढेका छौँ। अब पाठ्यक्रम विकास केन्द्रको स्थापना 28 भाद्र 5 गते। देशव्यापी बल्ल एउटै पाठ्यक्रम पाठ्यपुस्तक लागू भयो। देशैभरि एउटै पाठ्यक्रम पाठ्यपुस्तक लागू भएको 2028 बाट भनेर बुझ्ने। पाठ्यक्रम विकास केन्द्रको स्थापना यो 2028 भाद्र 5 गते भनेर बुझ्नु पर्यो। अब यो विद्यालय निरीक्षक 3 प्रकारका बनाएको छ। एउटा प्राविनी, निमाविनी र माविनी भनेको थियो। 3 प्रकारका विनी बनाएको थियो। पछि 2030 सालमा 2 प्रकारमा झार्यो। 2050 सालबाट एकै प्रकारका विनी विद्यालय निरीक्षकहरू एकै प्रकारका भएको 50 सालबाट। 2028 मा 3 प्रकारका प्रावि, निमावि, माविनी 3टा अलग अलग। 2030 मा निमावि हटाइयो, निमाविनी।
50 मा गएर प्राविणी पनि हटायो, विद्यालय निरीक्षक बनायो है। ओके, अब यो खासै त्यति धेरै यसमा एउटा चिज मात्रै बुझ्नुहोस्। यसमा 2030 सालमा विशेष शिक्षा परिषदको गठन। यो विशेष शिक्षा परिषदको गठन कहिले भयो भने 2030 सालमा 2030 सालमा विशेष शिक्षा परिषदको गठन भएको। विशेष शिक्षा परिषदको गठन 2030 सालमा विशेष शिक्षा परिषदको गठन भएको है। यसरी बुझ्ने। अब 2031 यो महत्त्वपूर्ण छ। प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा नम्बर 1। हेर नजुकिनुहोस्, अनिवार्य तथा निःशुल्क शिक्षाको प्रयोग परीक्षण भन्यो भने अनिवार्य निःशुल्क शिक्षाको परीक्षण प्रयोग भन्यो भने 2020। तर प्राथमिक शिक्षालाई निःशुल्क गर्ने घोषणा कहिले भयो भन्यो भने 2031। एउटा शिक्षा दिवस मनाउन कहिलेदेखि सुरु गरियो भन्यो भने 2031 फागुन 12। शिक्षा दिवस मनाउन कहिलेदेखि सुरु गरियो भन्यो भने 2031 फागुन 12। 2031 फागुन 12 2031 साल फागुन 12। शिक्षा दिवस मनाउन कहिले सुरु गरियो भन्यो भने 2031 फागुन 12 भनेर बुझ्नु है। 31 फागुन 12 भनेर बुझ्नु। अब 2035 मा दुईटा कुरा सम्झनुहोस्। दुईटा कुरा 2035 सालको दुईटा कुरा सम्झनुहोस्। एउटा कुरा कक्षा 1 का सबै छात्रहरूका लागि पाठ्यपुस्तक वितरण गर्ने कार्यको सुरुवात भयो। एउटा त्यो सम्झनु पर्यो। कक्षा 1 का सबै छात्र छात्रालाई पाठ्यपुस्तक वितरण गर्ने कामको सुरुवात भयो। निःशुल्क पाठ्यपुस्तकको कुरा भयो। 1 दिन गाई जाने कक्षा 1 मा निःशुल्क पाठ्यपुस्तकको कुरा भयो। एउटा के सोच्छ भन्दा यो रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना कहिले भयो त्यसले सोच्छ। रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको सुरुवात कहिले भयो 2035। दुईटा कुरा बुझ्ने। रेडियो शिक्षा शिक्षक तालिम परियोजना 2035। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो भन्यो भने 37 भाद्र 4। 37 भाद्र 4 गते भयो। रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको सुरुवात कहिले भयो 2035। अब रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिलेबाट भयो भन्यो भने 37 भाद्र 4 गते। 37 भाद्र 4 गते भयो। 37 भाद्र 4 गते भयो। दुईटा चिज। रेडियो शिक्षा शिक्षक तालिम परियोजना 2035 एउटा त्यो जान्न पर्यो। अर्को कुरा रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो भन्यो भने 37 भाद्र 24 भन्यो। दुईटा कुरा ठ्याक्कै बुझ्नु पर्यो। भनेपछि 2037 साल भाद्र 24 मा यो रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु भएको रहेछ। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु भएको रहेछ। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारणको प्रारम्भ कहिलेबाट छ 2037 भाद्र 4 भनेर बुझ्नु। 37 साल भाद्र 4 नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारणको प्रारम्भ 37 भाद्र 4 भन्ने। 37 भाद्र 4। अब त्यसो भने आधुनिक प्राविधिक शिक्षालयको सुरुवात कहिले भयो यो पनि महत्त्वपूर्ण छ। आधुनिक प्राविधिक शिक्षालय एउटा पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो यो दुईटा कुरा। जस्तो प्राविधिक व्यवसाय शिक्षामा यसको इतिहास हेर्दा 1979 नेपालमा प्राविधिक व्यवसाय शिक्षाको औपचारिक सुरुवात भन्छौँ हामी। 2004 देखि 2014 सम्म विशेष गरी 2004 तक आधार शिक्षा भन्छौँ। 2025 देखि 2015 देखि 2025 सम्म त्यसलाई हामी बहुउद्देश्य विद्यालयको कुरा भन्छौँ। राशि पहिले अनिवार्य व्यवसाय माध्यमिक शिक्षाको सुरुवात गर्यो। अनिवार्य व्यवसाय माध्यमिक शिक्षा त्यो राशि पहिले 2028 भन्छौँ। आधुनिक प्राविधिक शिक्षाले 2037 भन्छौँ। आधुनिक प्राविधिक शिक्षाले भन्यो भने 2037 साल भन्छौँ। त्यो पहिलो आधुनिक प्राविधिक शिक्षाले कुन हो भन्यो भने कर्णाली प्राविधिक शिक्षाले जुम्ला
कर्णाली प्राविधिक शिक्षाले जुम्ला। पहिलो आधुनिक प्राविधिक शिक्षाले कुन हो भन्यो भने कर्णाली प्राविधिक शिक्षाले जुम्ला। कर्णाली प्राविधिक शिक्षाले जुम्ला भनेर बुझ्ने। आधुनिक प्राविधिक शिक्षालेको सुरुवात हो भनेर बुझ्नु। यति कुराहरू बुझ्ने। अब यसमा खासै धेरै हेर्न पर्दैन। सेती परियोजनाको सुरुवात 2038 भनेर बुझौँ। यति बुझौँ। सेती परियोजनाको सुरुवात 2038। अब पाठ्यक्रम कार्यान्वयन योजना 2038 मा भयो। यसले विद्यालय शिक्षाको संरचना चेन्ज। राशि पहिले सुरु गरेको विद्यालय शिक्षाको संरचना 3, 4, 5 लाई अथवा 1, 3 प्राथमिक, 4, 4 निमावि, 8, 9, 10 माविलाई 1, 5 को प्राथमिक, 6, 7 को निमावि र 8, 9, 10 को मावि। यो पाठ्यक्रम कार्यान्वयन योजनाले है यसरी बुझ्नु। अब यसमा एउटा मात्रै कुरा बुझे साथी हो, त्यति धेरै यसमा चाहिँ सोध्दैन। स्रोत केन्द्र व्यवस्थापन प्रणाली, त्यसलाई हामी विद्यालय समूह प्रणाली पनि भन्छौँ। विद्यालय समूह प्रणाली भन्छौँ अथवा स्रोत केन्द्र व्यवस्थापन प्रणाली भन्छ। त्यो स्रोत केन्द्र व्यवस्थापन प्रणालीको स्थापना कहिले भयो, भनेर बुझ्नु पर्यो है। स्रोत केन्द्र व्यवस्थापन प्रणालीको स्थापना कहिले भयो, स्रोत केन्द्र व्यवस्थापन प्रणालीको स्थापना कहिले। त्यो स्रोत केन्द्र व्यवस्थापन प्रणालीको स्थापना, त्यो स्रोत केन्द्र व्यवस्थापन प्रणालीको स्थापना कहिले भयो भने त्यो स्रोत केन्द्र व्यवस्थापन प्रणालीको स्थापना विषम 2039 अथवा यो सनमा सोध्छ सन् 1982। पहिला धेरै सोध्थ्यो, सन् 1982 भनेर बुझ्छ। यो सेती परियोजनाले गरेको। त्यो सेती परियोजना थियो, यसले सुरु गरेको रहेछ भनेर बुझ्नुहोस्। अब अरू 2039 मा विज्ञान शिक्षा परियोजना सुरु भयो, स्थायी उच्च शिक्षा आयोगको गठन भयो। यति कुराहरू बुझ्नु पर्यो। अब 2040 सालमा यो स्थायी उच्च शिक्षा आयोगले आफ्नो प्रतिवेदन पेश गर्यो है। स्थायी उच्च शिक्षा आयोगले आफ्नो प्रतिवेदन पेश गरेको 2040 मा। यसले बहुविश्वविद्यालयको स्थापना गर्ने कुरा गर्यो। यही क्रममा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापनाको कुरा गर्यो। अस्वाध्ययनमूलक खुला उच्च शिक्षाको व्यवस्थाको रूपमा सिफारिस गर्यो। शिक्षा शास्त्र संकायको रूपमा परिणत गर्ने कुरा है। यसले बहुविश्वविद्यालयको स्थापनाको कुरा गर्यो। बहुविश्वविद्यालयको स्थापनाको कुरा यही सोधेको थियो पोहोर कि परार, अहिले गएकोमा होइन अघिल्लो बहुविश्वविद्यालयको स्थापना। भने यो बहुविश्वविद्यालय दुईटालाई बुझ्ने। यो स्थायी उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, राष्ट्रिय शिक्षा आयोग 2049। यदि स्थायी उच्च शिक्षा आयोग दियो भने स्थायी उच्च शिक्षा आयोग लगाइदिनुहोस्, नत्र राष्ट्रिय शिक्षा आयोग 2049 लगाइदिनु होला है। यसलाई तीनटा चिज बुझ्नुहोस्। एउटा बहुविश्वविद्यालयको स्थापना, अर्को महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना है। यो कुराहरू बुझ्नुहोस्। अर्को शिक्षा शास्त्र अध्ययन संस्थालाई शिक्षा शास्त्र संकाय बनाउने भन्यो, 43 सालमा बन्यो। यसरी बुझ्ने। अब आज करिब यति गर्ने कि कसो गरौँ। 2041 मा प्राथमिक शिक्षा परियोजना लागू भयो। यसरी बुझ्नुहोस्। अब यहाँदेखि भोलि पढाउला है, यहाँदेखि भोलि पढाउला। हस्, थ्याङ्क यू साथी हो। भोलि पनि इतिहास ठिक छ साथी हो, केही छैन, बिस्तारै पढ्ने हो। तर तपाईँहरूले पनि आफ्नो गति चाहिँ त्यही हिसाबले लिनका लागि मैले अनुरोध गर्छु। मभन्दा हजुरहरू अलि अगाडि जानुपर्छ।